यो सरकारी गाडी यो सरकारी गाडी हो मन्त्रालयको यो सरकारी गाडी जसमा चाहिँ सचिव जीको छोरा र भतिजा यहाँ बस्नु भएको छ छोरो र भतिजो हामीले यस विषयमा रिपोर्टिङ गरेका छौं र यति बेला हामी जनकपुर धाम आइपुगेका छौं प्रदेश 2 को राजधानी जनकपुर धाममा छौं यहाँ नि जनताले आफ्नो रगत पसिना बगाइरहेका छन् र त्यो रगत पैसाबाट यो प्रदेश सरकार प्रदेश 2 सरकारले 35 करोडको गाडी खरिद गरेको छ डेढ वर्षमा 35 करोडको गाडी लकडाउनले जनता भोकै बसिरहेका छन् जनता भोकै बस्न बाध्य छन् जनताले खाना पाएका छैन र कयौं हजारौंको संख्यामा मानिसहरू बेरोजगार भएका छन् र त्यो पैसाहरू प्रदेश 2 का पैसाहरू चाहिँ यसरी गाडी खरिदमा लागिएको छ त्यति मात्र हैन प्रदेश 2 का जनताहरूलाई जानकारी गरौँ 35 करोडको गाडी र अहिले जुन सरकारी गाडी नयाँ टिल्लक परेको जुन गाडी हेर्नुभयो त्यो गाडीमा चाहिँ को बस्नु भएको त्यो तपाईँहरूलाई जानकारी गरौँ मन्त्रालयका सचिवजीको छोरा र भतिजा मन्दिर घुम्न आउनु भएको थियो आज शनिबारको दिन बेलुकाको 6 बजिरहेको छ यो लाइभ हेर्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई जानकारी गराउँ हामी प्रदेश 2 आएका छौँ प्रदेश 2 चाहिँ राजधानी जनकपुर धाम हो यो जानकी मन्दिरमा रिपोर्टिङको क्रममा उक्त सरकारी गाडी भेटिएको थियो सबभन्दा यो देशमै हेर्ने हो भने सबभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश हो तर सबभन्दा ठुलो गाडीको खरिद र भ्रष्टाचारमा चाहिँ 1 नम्बर भएको छ प्रदेशको नाम 2 भए पनि भ्रष्टाचारमा चाहिँ 1 नम्बर भएको छ यसरी जनताको पैसाबाट चाहिँ जनताको करबाट उठेको पैसाबाट जनताको रगत पसिनाबाट उठेको पैसालाई चाहिँ यसरी दुरुपयोग गर्नु चाहिँ कतिको जायज होला प्रदेश 2 का जनता जवाफ चाहन्छ नेताहरूलाई चाहिँ ठुले आश गरेर भोट दिएका थिए तर त्यो ठुल्ठुला नेताहरू एसीका गाडीमा बसेका छन् एसीमा बसेर प्रदेश 2 को गतिविधि हेरिरहेका छन् प्रदेश 2 सबभन्दा बढी बेरोजगार छ यो देशमै सबभन्दा बढी बेरोजगार यही प्रदेशमा छ सबभन्दा बढी वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सङ्ख्या पनि यही 2 नम्बर प्रदेश हो र यो अवस्था यहाँ हेर्नुहोस् र हामी यहाँका स्थानीयहरूसँग कुरा गर्छौँ बोल्नुहुन्छ यहाँ के भन्नुहुन्छ यसरी सरकारी गाडीहरू दुरुपयोग भइरहेको छ नि अब आम जनताले त दुःखै पाइरहेछ लकडाउनले गर्दाखेरि आज 6 महिना लगभग बित्न लाग्यो होइन अब बेरोजगार हजारौँ लाखौँको जनसङ्ख्यामा मान्छेहरू यहाँ मजदुरहरू किसान खान पाइरहेको छैन बेरोजगार भइरहेछ नेताहरूले त महँगो गाडी किनिरहेछ उनीहरूको कुनै लकडाउन पनि छैन केही छैन जतिखेर आयो मन्दिर दर्शन गर्यो आन जनतालाई मन्दिर दर्शन गर्न पनि लकडाउन रहेछ र नेताहरूलाई लकडाउन छैन छैन नेता सचिवहरूलाई छैन छैन लकडाउन छैन यहाँ यो प्रदेश 2 छौँ हामी र म साँच्ची नै एकदमै भावुक छ र हामीसँग हुनुहुन्छ चर्चित पत्रकार बिपी कोइरालाजी उहाँसँग हामी केही कुराकानी गर्छौँ बिपी सर के भन्न चाहनुहुन्छ यो जुन अहिले दृश्य हेर्नुभयो नि के भन्न चाहनु आज हामी यो प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा जानकी मन्दिर अगाडि छौँ यो हाम्रो धार्मिक स्थल हो जानकी मन्दिर यो जनकपुर धाममा आज हामीले के देख्न पायौँ भने यहाँ स्थानीय जनताको लागि लकडाउन छ तर यहाँका प्रदेशका मन्त्रीहरू जो तपाईँले हेर्नुभयो मन्त्रीका सचिवका छोराछोरीहरू गाडीमा जुन हामीले आज लाइभमा पनि बताएका थियौँ कि यहाँ 35 करोड पछिल्लो डेढ वर्षमा खर्च भएको छ र त्यो 35 करोड कहाँ लगानी भयो भन्दाखेरि त्यो गाडीहरू अब त्यसको दुरुपयोग भएको छ आज बिदाको दिन शनिबारको दिन साँझमा जुन मन्दिरमा ताला लगाइएको छ स्थानीयको लागि त्यहाँ सचिवका मन्त्रीका छोराछोरी प्रत्यक्षै देख्न भेटियो जनता भोकै छन् सबभन्दा गरिबीको रेखा मुनि यहाँका प्रदेश 2 का जनता छ तर नेताहरूको अवस्था हेर्नुहोस् जनताहरू लकडाउनको कारणले आफ्नो दैनिक गुजारा चलाउने व्यक्तिहरू जुन बिहान काम गरेर बेलुका थाक टार्ने व्यक्तिहरूलाई समस्या छ यहाँ धेरै हामीले पीडाहरू देख्न पायौँ आज यो फिल्ड भिजिटको क्रममा तर त्यस्तो अवस्था हुँदाहुँदै मन्त्रीहरूलाई त्यसको कुनै पनि एहसास नहुनु त्यसको कुनै अनुभूति हुन नपाउनु अत्यन्तै दुःखदायी हामीले क्षण देखेका छौँ अब हामी केही दृश्यहरू अरू पनि हेर्न सक्छौँ यहाँ जनताको अवस्था हेर्नुहोस् है तर नेता मन्त्री मेयर वडा अध्यक्ष सबैले सबै कुरा पाएका छन् आँखाबाट आँसु झरेको छ रगत झै आँसु निस्किएको छ रगतभन्दा कम छैन यो थोपाहरू यति दुःखदायक र पीडादायक ठाउँहरूबाट हामी रिपोर्टिङ गरिरहेका छौँ रिपोर्टिङ त गर्ने क्रममै छौँ र तर हामीले यो एउटा लाइभ चाहिँ तपाईँहरूको लागि दिएका छौँ र आदरणीय जनता प्रदेश 2 सरकारले प्रदेश 2 सरकारले ठाउँ ठाउँबाट यसरी नै जनताको करबाट जनताको पैसाबाट चाहिँ नेताहरूले मन्त्रीहरूले ठाउँ ठाउँमा
ठूलै उपलब्धि पाएका छन्। तर यो दुई नम्बर प्रदेश सरकारले आजसम्म जनताको लागि के गरेको छ, यो चाहिँ जनताको प्रश्न हो। यो चाहिँ हामी आम सर्वसाधारणले मन जनजनमा यो प्रश्नहरू रहेको छ। यसका लागि चाहिँ हामी आज यहाँ आइपुगेका छौँ र तपाईँहरूलाई के दृश्य र दर्शन गरौँ। यो जानकी मन्दिर यहीँबाट तपाईँहरू लकडाउन छ, तपाईँहरू यहीँबाट दर्शन गर्नुहोला। मन्दिरको ढोका बन्द छ, तर यो ढोका चाहिँ आम सर्वसाधारण तपाईँहरूको लागि बन्द छ, हाम्रो लागि बन्द छ है। तपाईँ हाम्रो लागि मात्रै बन्द रहेको छ यो ढोका। तर सचिवज्यूको छोराछोरी अथवा भतिजो अथवा मन्त्रीज्यूको कोही हुनुहुन्छ भने तपाईँहरूको लागि यो ढोका खोलिएको छ है। हेर्नुहोस् यो ढोका बन्द छ, तर यहाँबाट दर्शन गरेर पर्खिनुभयो अहिले भर्खरै हाम्रो सचिवजीका छोराछोरीहरू। कतिको दुःखदायक पीडादायक छ। चाँडै हामी प्रदेश दुई सरकारको हरेक रिपोर्टिङहरू तपाईँहरू समक्ष ल्याउनेछौँ र जनताको अगाडि प्रष्ट रूपमा सिधा रूपमा हामी हाम्रो काम गर्नेछौँ। धन्यवाद। हामी अहिले रिपोर्टिङको क्रममा छौँ सर। तपाईँले के भन्नु छ सर? बिपी सर, आज हामीले जनकपुर धाममा आज हाम्रो पहिलो दिन नै यस्तो दृश्यबाट हाम्रो गुज्रेको छ। सुरुवातै यस्तो भयो कि तपाईँको जुन हामीले आज गाडीकै कुरा गरिरहेका थियौँ, किन प्रदेश दुईमा अनियमितता धेरै भइरहेको छ, किन यहाँको बजेटहरू चाहिँ अधिकभन्दा अधिक बजेटहरू चाहिँ यसरी विलासितामा प्रयोग भएको छ भन्ने कुराको आज प्रत्यक्ष हामीले अनुभूति गऱ्यौँ र त्यो भिडियो हाम्रो यो लाइभको सुरुवातमै तपाईँले हेर्न पाउनुहुन्छ। र यसबाट हामीलाई के दुःख छ भने यहाँका स्थानीय जनताले जो लकडाउनका कारण पीडित छन् उनीहरूको माग सम्बन्धन भएको छैन, त्यो कारणले गर्दाखेरि हामी होइन अचम्म के छ भने किसानहरूलाई मल छैन, एक किलो मलको लागि किसानहरू भौतारिरहेका छन्। तर यहाँ हेर्नुहोस् नेता र मन्त्री सचिव अथवा उनीहरूको लाइफ चाहिँ लाइफ स्टाइल कस्तो छ है। आदरणीय जनता, अहिलेलाई म बिदा चाहन्छु। केही मिस्टेक गल्ती अथवा नराम्रो बोलेको छु भने माफी चाहन्छु, तर के गर्नु, आत्माभित्र चाहिँ पीडा लागेको छ। यो दृश्यहरू अहिले सुरुवात मात्रै गरेका छौँ हामीले र अबको केही दिन हामी यतै हुनेछौँ र जनकपुरवासी अथवा जनकपुर आसपासका सम्पूर्ण आदरणीयहरू, हाम्रो टिम अहिले जनकपुरमा छ र तपाईँहरूको गाउँठाउँमा कुनै किसिमको भ्रष्टाचार समस्या छ भने हामीलाई सिधै सम्पर्क गर्नुहोस्, हामी आउँछौँ। हामी चाहिँ टेलिभिजन मार्फत प्रसारण गर्छौँ। हस्त, बिदा चाहन्छु, धन्यवाद।